नमस्कार मलाई यो क्वेशन अडियन्स बाट प्राप्त भएको हो क्वेशनको अनुसार मैले यहाँ फिगर ड्र गरेको छु यहाँ ब्रास र रबरको जॉइन्ट गरेको छ र यी दुईटैको थिकनेस भनेको 0.5 cm छ ब्रासको एउटा एन्डलाई चाहिँ 20 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा मेन्टेन गरेको छ भने रबरको अर्को एन्डलाई चाहिँ 80 डिग्री सेन्टिग्रेडमा मेन्टेन गरेको छ अब हामीले यो ब्रास र रबरले बनाएको यो जॉइन्ट जुन जंक्सन छ त्यसको टेम्परेचर कति छ भनेर निकाल्नु पर्ने छ हामीले यहाँ भ्यालुहरू दिएको छ अब म सिधै सल्भ गर्नेतिर लाग्छु हामीले पढेका छौँ रेट अफ हिट ट्रान्सफर क्यू बाई टी यो भनेको माइनस केए टी टू माइनस टी वान डिभाइड बाई डी जहाँ यो के भनेको चाहिँ कन्डक्टिभिटी हुन्छ ए भनेको एरिया अफ क्रस सेक्सन्स थ्रु इज द हिट फ्लो जस्तै अब यहाँबाट यता हिट फ्लो भइरहेको छ यो डिरेक्सनबाट हिट फ्लो भएर हामीले यहाँसम्म हेर्छौँ त्यही भएर यो क्रस सेक्सन एरियालाई लिनुपर्ने भयो त्यसै गरी टी टू माइनस टी वान भनेको टेम्परेचर डिफ्रेन्स यो एन्ड र यो एन्डको टेम्परेचर डिफ्रेन्स र डी भनेको चाहिँ के भने थिकनेस हो यसलाई थोरै मोडिफाई गरौँ मोडिफाई गर्दाखेरि मैले यो नेगेटिभ साइनलाई लिइनँ ए डेल्टी डेल्टी भनेको टेम्परेचर डिफ्रेन्स डी बाई के यो के भनेको कन्डक्टिभिटी हो मेटेरियलको ए डेल्टी डी बाई के छ यसलाई हामीले चाहिँ आर भनेर लेख्न सक्छौँ आर भनेको चाहिँ थर्मल रेसिस्टेन्स हुन्छ ए भनेको एरिया अफ क्रस सेक्सन त्यस्तै गरेर डेल्टी भनेको चाहिँ टेम्परेचर डिफ्रेन्स आर भनेको चाहिँ थर्मल रेसिस्टेन्स सुरुमा हामीले यो मेटेरियलको आर अथवा थर्मल रेसिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ र आर भनेको डी बाई के डी र केको रेसियोले दिन्छ भन्ने कुरा हामीलाई थाहा भयो त्यसैले आर ब्रास निकालौँ ब्रासको जुन डी अथवा थिकनेस दिएको छ त्यो भनेको 0.5 cm छ यसलाई मिटरमा कन्भर्ट गर्दा माइनस टू 10^-2 मल्टिप्लाई गर्नु पऱ्यो डिभाइड बाई यसको कन्डक्टिभिटी दिएको छ हामीलाई क्वेसनमा दिएको छ 109 या 109 लेख्नु पऱ्यो यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने भ्यालु पाउन सक्छौँ 4.587 × 10^-5 केल्विन पर वाट भयो त्यस्तै गरेर आर रबर निकालौँ रबरको पनि थिकनेस त सेम नै छ 0.5 × 10^-2 त्यस्तै गरेर यसको भ्यालु दिएको छ थर्मल कन्डक्टिभिटी दिएको छ 0.5 यसलाई सिम्प्लिफाई गर्दा भ्यालु आउँछ 10^-2 केडब्लु अब हामीले यसमा चाहिँ यिनीहरूको कम्बाइन अथवा टोटल थर्मल रेसिस्टेन्स निकाल्नुपर्ने हुन्छ त्यसको लागि मैले निकाल्छु आर टोटल आर टोटल भनेको आर ब्रास प्लस आर रबर हुन्छ यो दुईवटा भ्यालुलाई एड गर्दाखेरि भ्यालु आउँछ 0.01004587 केल्विन पर वाट अब टेम्परेचर डिफ्रेन्स निकाल्नु त्यस्तै गरेर डेल्टी भनेको टी टू माइनस टी वान जुन छ 80 − 20 इक्वल टु यो भनेको 60 डिग्री सेल्सियस आउँछ केल्विनमा पनि भ्यालु 60 नै हुन्छ यसले हामीले केल्विनमा चेन्ज गरेर सब्ट्र्याक्ट गऱ्यो भने भ्यालु एउटै आउँछ किनभने यिनीहरूको डिफ्रेन्स चाहिँ कन्स्ट्यान्ट हुन्छ यो भ्यालुहरूलाई हामीले यो माथिको क्वेसनमा राखौँ त्यसबाट आउँछ क्यु बाई टी इक्वल टु ए डेल टी बाई आर भन्ने फर्मुला छ हाम्रो एको भ्यालु नदिएको हुनाले हामीले स्ट्यान्डर्ड फर्ममा युनिट एरिया अथवा वान राख्छौँ त्यस्तै गरेर डेल टी भनेको चाहिँ 60 छ अनि आर भनेको यहाँ हाम्रो आर टोटल हो जसको भ्यालु चाहिँ 0.01004587 रहेको छ यसलाई हामीले सल्भ गऱ्यो भने हाम्रो भ्यालु हुन आउँछ 5968.54 वाट हुन्छ यो भनेको चाहिँ रेट अफ हिट फ्लो रेट अफ हिट फ्लो भनेको चाहिँ क्युआइटी जुन थ्रु आउट द यो सर्फेसमा चाहिँ सेम नै हुन्छ हाम्रो हिट भनेको चाहिँ हट जङ्सनबाट कोल्ड जङ्सनतिर फ्लो हुन्छ भन्नुको मतलब 80 डिग्री सेन्टिग्रेडबाट चाहिँ 20 डिग्री सेन्टिग्रेडको डिरेक्सनमा यो डिरेक्सनमा हिट फ्लो हुन्छ यो रेट अफ हिट ट्रान्सफर भनेको चाहिँ रबर र ब्रास दुइटैको लागि सेम हुन्छ हामीले निकाल्नु पर्ने छ यो जङ्सनको टेम्परेचर यसलाई मैले टिजे भनेर राख्छु यताको भ्यालुलाई टी1 भनेर राख्छु त्यस्तै गरेर यताको भ्यालुलाई टी2 भनेर राख्छु हामीले टिजेलाई दुई किसिमले निकाल्न सक्छौँ एउटा भनेको यो सर्फेसको रेफरेन्सबाट लिएर अर्को भनेको यताको रेफरेन्सबाट लिएर टेम्परेचर अफ द जङ्सन इज गिभन बाई मैले पहिला टी1 को रेफरेन्समा लिन्छु टी1 प्लस यताको टी1
यताको सर्फेस लियो भने यताको भ्यालुबाट रबर लाई लिन्छ r रबर डिवाइड बाइ r टोटल टाइम्स डेल्टी यो भ्यालु राख्यो भने 20 प्लस रबरको 0.01 छ थर्मल रेसिस्टेन्स त्यस्तै गरेर टोटल भनेको हामीले यहाँ भर्खर निकालेका छौँ 0.01004587 टाइम हाम्रो टेम्परेचर डिफरेन्स भनेको चाहिँ 60 छ यसबाट भ्यालु न आउँछ 79.7260 यति डिग्री सेल्सियस आउँछ त्यस्तै गरेर हामीले अर्को सर्फेस त्यस्तै गरेर यताको सर्फेसबाट लियो भने त्यहाँ T2 छ T2बाट क्यालकुलेसन गर्दा टिजे इक्वल टु T2 भनेको हायर टेम्परेचर T2 यसमा चाहिँ माइनस गर्नु पऱ्यो किनभने यहाँबाट यहाँसम्म जाँदा टेम्परेचर थोरै घट्छ यताबाट हेर्दाखेरि यो साइडबाट हेर्दाखेरि यताको थर्मल रेजिस्टेन्स लिनु पऱ्यो यो मेटेरियलको त्यो भन्नुको मतलब आर ब्रास डिभाइड बाई आर टोटल भइहाल्यो टाइम्स द टेम्परेचर डिफरेन्स यो भ्यालुले दिन्छ अथवा हामीले जुन साइडबाट पनि क्यालकुलेसन गर्न सक्छौँ हामीलाई यो क्वेसनमा रेट अफ हिट ट्रान्सफर सोधेको छैन त्यही भएर यो गर्न आवश्यक छैन यहाँ हामीले क्वेसनले टेम्परेचर अफ द जङ्सन निकाल्नु भनेको हुनाले सुरुमा चाहिँ यो आर टोटल निकाल्नु पऱ्यो त्यसको लागि चाहिँ आर ब्रास र आर रबर निकाल्नु पऱ्यो त्यसै गरी टेम्परेचर डिफरेन्स त्यसपछि हामी सिधै यो टिजे अथवा टेम्परेचर अफ द जङ्सनमा गएर क्यालकुलेसन गर्न सक्छौँ यसमा केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोला धन्यवाद